त्यस भएकोले हामीलाई त्यो सम्झिन बुझ्न बारम्बार सुन्न पर्छ र त्यस्तो पनि हामीलाई वातावरण चाहिन्छ एउटा दोस्रो अब त्यो सुनेपछि त्यसलाई अलि अभ्यासमा पनि ल्याउन पर्छ यो कस्तो हो भने बुद्ध आफैले के भन्नु भएको छ भने यो औषधि डाक्टरकामा गएपछि हामीले आफूलाई रोग लाग्यो भनेर हामीले डाक्टर कहाँ जान्छौँ या वैद्य कहाँ जान्छौँ अनि वैद्य कहाँ गएपछि वैद्यले जान्छन् औषधि दिन्छन् अनि त्यो औषधि हामीले लिएर आउँछौँ अब औषधि हामीले खान्छौँ त्यो औषधिको बारेमा पढ्छौँ जान्छौँ यसले यस्ता फाइदा गर्छ ज्वरो निको पार्छ हामीलाई शान्ति जिउलाई बलियो बनाउँछ भन्ने सबै चिज औषधिको बारेमा थाहा पायौँ सुन्यौँ तर औषधि खाएन र त्यसलाई त्यतिकै राख्यौँ र औषधिको बारेमा प्रवचन पनि धेरै गर्न जान्यौँ अर्कालाई बताउन पनि जान्यौँ तैपनि खान चाहिँ हामीले पनि खान्न अर्कोले पनि खान्न भनेपछि के भयो भने त्यो औषधिको बारेमा जानेर पनि हामीलाई काम लागेन हाम्रो रोग चाहिँ हट्दैन त्यस्तै जस्तै हो ल बुझेँ है धर्म भनेर त्यस्तै हो औषधि जस्तै हो अनि बुद्ध भनेको वैद्य जस्तो हो त्यसैले बुद्धलाई वैद्य जस्तो ठान्नुले त्यो बुद्ध आफैले भनेको हो कि उहाँले कस्तो ठान्नु त मलाई बुद्धलाई कस्तो मान्नु भन्दा एउटा वैद्य जस्तो मान्नु अनि त्यस्तै जुन बुद्धले भने जुन मैले धर्म भनेर सिकाएको हुन्छु त्यो धर्मलाई औषधि जस्तो ठान्नु अनि तिमीहरू आफूलाई कस्तो ठान्नु भन्दा रोगी रोग लागेर पीडा लागेर अलिकति दुःख भइरहेको त्यस्तो अवस्थाको मान्छे हो आफू भनेर आफूलाई सोच्नु त्यो भएपछि के हुन्छ भने रोगीले वैद्यको कुरा पनि मान्छ जब रोगीले आफूलाई रोगी हुँ मलाई अलिकति समस्या भयो भन्ने बुझ्छ तब उसले वैद्यका कुरा सुन्छ आफैलाई मलाई के पनि भएको छैन म ठिक छु भने पनि उसले वैद्यका कुरा सुन्न पनि जरुरत छैन वैद्य कहाँ जान पनि आवश्यक छैन त्यसैले उसलाई त्यो चाहिएन अनि वैद्यको औषधि पनि चाहिएन त्यसैले त्यस्तै जस्तै जब हामीलाई धर्म चाहिन्छ भन्छौँ त्यसपछि त्यसको मुख्य कारण हुन्छ धर्म के को लागि चाहिन्छ हामीलाई के समस्या छ जसले गर्दा हामीलाई धर्म चाहिन्छ अनि हामीले त्यो धर्म बुद्धले सिकाउनु भयो भनेर बुद्धले सिकाएकै धर्म हामीलाई किन चाहिन्छ यो मुख्य कुरा आयो त्यसैले यही कुरा भगवान् बुद्धले जसरी बताउनु भयो त्यसरी हामीले बुझ्यौँ भने धर्म पनि हामीले राम्रोसँग बुझ्छौँ अनि बुद्धलाई पनि हामीले राम्रोसँग भित्रदेखि चिन्न सक्छौँ अनि हाम्रो जीवनमा त्यसपछि बुद्धको धर्मले जे दिन्छ त्यो चाहिँ सदाकालको लागि कल्याण गर्ने कुरा दिन्छ हुन्छ त्यसो भएकोले यो बुझ्नु हामीलाई महत्त्वपूर्ण छ भन्ने चाहिँ मुख्य धारणा त्यही हो त्यो यति चिज हामीले पहिले थाहा पाएको छैनौँ भने बुद्धको शिक्षामा हामी किन जाने भन्ने प्रश्न यसै पनि आउँछ शिक्षा सिकाउने बुद्ध मात्रै हुनुहुन्न यो धरतीमा अहिले पनि कति छन् कति धेरैले धेरै किसिमका उपदेश सिकाउँछन् अहिले पनि छन् धर्म पनि धेरै छन् धर्मको कमी छैन सबैले आफ्नो धर्म राम्रै भन्छन् त्यसमा पनि कसैले हाम्रो धर्म नराम्रो छ भन्दैनन् त्यो पनि हामीले सुनिरहेकै कुरा हो त्यसकारण अब बुद्धकै धर्म हामीलाई किन चाहियो भन्नलाई पनि अलिकति हामीले बुझ्नु आवश्यक हुन्छ बुझेनौँ भने बुद्धको धर्म अरूको धर्म के कहाँ के फरक छ हामीलाई कुन चाहिँ अलि साँच्चीकै महत्त्वपूर्ण हुन्छ त्यो थाहा पाइन्न त्यसैले यो सुन्नु आवश्यक छ तपाईँले सुन्नुभयो भने बल्ल यी कुरा बुझिन्छ नसुनेमा यी कुरा अघि आफैले राम्रोसँग अध्ययन गर्न पऱ्यो तब बुझिन्छ नभए यो सुन्ने नै अरू उपाय छैन अनि अब सुन्न पनि कोबाट सुन्न पऱ्यो भन्दा अलि बुद्धको धर्मलाई राम्रोसँग बुझेका अध्ययन पनि गरेका र आफूले अभ्यास पनि गरेका
मान्छेहरूसँग सुन्न पर्छ, जो पायो त्योसँग सुनेर पनि कहिलेकाहीँ धोका हुन्छ, किनभने भन्न त जहिले पनि जान्छ नि, नेताले पनि भन्छ नि, तपाईँ एउटा नेताको अहिले लुम्बिनीमा भाषण गर्न जानुपर्छ ल हिँड्नुहोस् आज यस्तो हाम्रो कार्यक्रम छ उद्घाटन गर्न हिँड्नुहोस् त भनेर कोही बौद्ध समुदायले बोलायो भने अहिले हाम्रा नेताहरू सबैले बुद्धको प्रवचन दिन पनि जान्छन्, बोलिहाल्छन्, केही न केही बोलिहाल्छन्, राम्रै बोल्छन्, बोलेपछि हो ल हो त सबै आउँदो रहेछ उहाँलाई भने जस्तो कुरा आउँछ, तर ती नेताले न भित्रबाट बुद्धलाई आस्था गर्न जाने आउँछ, न बुद्धका वचनप्रति उनीहरूको खास पत्यार हुन्छ, न आफूले बुद्धका वचन अनुसार आचरण गर्छन्। त्यसो भए त हाम्रो यो देश हाम्रा तपाईँहरूका हाम्रा यी समस्या अहिले धेरै माथि भइसक्थ्यो, हामी यो त खान लाउन दुःख यो योबाट त अलि माथि आइन्थ्यो नि, अलि सजिलोसँग हामीले धर्मको बारेमै चिन्तन गर्न हाम्रा फुर्सद प्रशस्तै हुन्थ्यो, अहिले त्यति पनि फुर्सद भएन। आज कति भनेर के सूचना दिएँ है बोलाएँ भन्नुभयो, तै पनि अब आउने बेलामा सबै आउनु भ्याउनु भएन, अब काम गर्नुपर्ने दुःख गर्नुपर्ने भनेर जानुपर्ने कहाँ कहाँ अब आउन सक्नु भएन धेरै। कारण के पर्यो भन्दा यी दुःखका बाहिरी पक्ष हुन्, यी बाहिरी पक्ष पनि मिल्न पर्छ, बाहिरी पक्ष पनि मिलेन भने त्यसैमा लडाइँ गर्दा गर्दै जिन्दगी बित्छ, त्यसैले बाहिरी चिज पनि हामीले अलिअलि मिलाउँदै जानुपर्छ, तै पनि दुःख भित्र बढी हुन्छ, भित्र हो नि खास दुःख हुने। त अघि मैले भने नि बुद्धको उपदेशको बारेमा राम्रो प्रवचन गर्न सक्ने नेताले पनि भ्रष्टाचार गर्न छोडेका छैन नि, देशलाई त कलममै थाहा छ नि, हामी जनतालाई त चुस्नुसम्म चुस्या छ नि, र अनि अन्त्यमा आएर आफू मात्रै मोटाएर हिँडेका छ नि, यो त हामीले देखिरहेको छ। त के पुगेका छैन त भन्दा भित्र त पुगेका छैन, जति चुस्यो भने जुगा ढाडी भएर यो खुट्टाबाट फलक्क तल झरेर हिँड्नै नसक्ने भए पनि चुस्न छोडेका छैन। त कारण के छ भने भित्र त पुगेका छैन के, जति नै धनी भए पनि, जति सम्पन्न भए पनि, जति अब यो देशलाई हाकेरै बसे पनि भित्र वास्तवमा खोक्रो छ, भित्र पुगेकै छैन, कहिले पनि पुगेका छैन, असन्तुष्टि नै धेरै छ, अझै मखाउँ अझै मैलाउँ भन्ने बाहेक अरू केही पनि छैन। सो यो त हामीले देखिरहेकै हो, त्यो किन भएको त भन्दा बुद्धको बारेमा बोल्न जाँदैमा त्यो नहुने भइरहेको त तिनीहरूको पनि यस्तो नहुन पर्ने थियो, या त्यस्ता जति पनि अब हामीले अहिले देख्छौँ नि भित्र एउटा बाहिर अर्को व्यवहार गर्ने जति पनि मान्छे छन् ती सबैका पनि पीडा उस्तै हुन्, हाम्रा पनि फेरि पीडा छ, हाम्रा पनि काम गरेर दुःख गरेर काम खानु परेको छ, एक छाक दुई छाक जुटाउनेलाई हामीले कत्रो दिनभरि सङ्घर्ष गर्नुपर्छ, हाम्रा पनि पीडा छन्। तर त्यसैले यसले के देखिन्छ भने पीडा दुःख यी चिज चाहिँ हामी कसैका पनि हटिया हुँदैन, यी छन् जसका पनि छन्। त्यसैले भगवान् बुद्धले के भन्नुहुन्छ भने यो दुःख साँच्चैकै हटाउने हो भने पहिले त तिमीहरूले आफूलाई साँच्चैकै दुःखी छु भनेर आफ्ना दुःख के हुन् त्यो चिन पहिले, त्यो चिनेपछि त्यो दुःख कसरी हटाउने, के कारणले आयो भन्ने कुरा चाहिँ अलिक तिमीहरूलाई स्पष्ट हुन्छ, त्यो ज्ञान हुन्छ। जब त्यो ज्ञान हुन्छ त्यो भयो भने अनि बल्ल साँच्चैकै धर्म गर्न सक्छौ, अनि धर्म साँच्चैकै गर्न सक्यो भने दुःखबाट मुक्ति पनि साँच्चैकै हुन्छ। त्यसपछि खान लाउन यस्ता कुराको चिन्ता पनि हुन्न, गृहस्थ हो भने मजाले खान लाउन पुग्ने अवस्था आउँछ, अब भिक्षु हो भने एक छाक मात्रै खाए पुग्छ भिक्षुलाई, धेरै खानै पर्दैन, भगवान् बुद्धको नियममा एक छाक मात्रै खाने पनि भिक्षुले त एक छाक मात्रै खाएको हो, त्यसो भएकोले बुद्ध पनि एकै छाक मात्रै खाएर 80 वर्ष त बाँच्नुभयो त, उहाँले दुई छाक खान परेन, उहाँले केही गर्न परेको थिएन, उहाँको त्यत्रो भिक्षुको सङ्ग थियो, कसैले पनि के गर्न परेन भने दुई छाक खानु परेन, भनेपछि त यो एक पेटलाई त दुई छाकै नखाएर पनि बाँच्दो रहेछ, एकै छाक मात्रै साधारण खाना खाएर पनि जिन्दगी चल्दो रहेछ भन्ने त बुद्ध आफैले बाँचेरै देखाउनु भयो, अर्काले भने पनि होइन, उहाँ आफूले त्यही जीवन बाँचेर हजारौँ भिक्षुलाई त्यस्तै जीवन बाँच्न सिकाएर उहाँले जानुभयो, त्यसैबाट थाहा हुन्छ।
तर अब गृहस्थलाई त्यो चाहिएन, गृहस्थलाई सबै आफ्नो दुई छाकै खाएर तिन छाकै खाएर पनि राम्रैसित बाँच्न मिल्छ र त्यो त्यति खानालाई सजिलोसँग पुग्ने व्यवस्था वास्तवमा हरेक मान्छेले जन्मेदेखि नै लिएर आएकै हुन्छ। तर समस्या के हो भने त्योभन्दा बढी जति पनि हामीले थप समस्या ल्याउँछौँ ती सबै समस्या चाहिँ हाम्रो राग द्वेष लोभ यो छ नि लोभ है भनौँ न लोभ र ईर्ष्या यस्तै यस्तै हाम्रो मनका अरू समस्या छन् यिनले आउँछन्। त्यही भएर यी चिजलाई सफा गर्न थाल्नुपर्छ त्यो साँच्चैकै धर्म हुन्छ। त्यो यदि त्यस्तो गरिएन भने त्यो साँच्चैको धर्म हुन्न अनि दुःख पनि साँच्चैको हट्दैन भन्ने चाहिँ बुद्धको मुख्य शिक्षा हो। त्यसैले अब तपाईँहरूले यी शिक्षालाई बारम्बार सुन्ने मनन गर्ने र अनि त्यो शिक्षा अनुसार जीवन चलाउने कुरामा अलिकति केही कुरा सुन्नुभयो अनि सिक्नुभयो र अनि त्यही बमोजिम अनि बिस्तारै जति सकिन्छ आफूले पनि आफ्नो आचरणमा ल्याउँदै जानुभयो भने सुख शान्ति राम्रोसँग आउँछ। मुख्य भगवान् बुद्धको त्यति मात्रै हो। त्यसैले बुद्धको उपदेशमा अरू हामीलाई धेरै लामो चौडा कुरा चाहिन्न। अब जति पनि छन् धेरै छन् ती चाहिँ अब त पढ्दै गएपछि फुर्सदमा आफूले अलिअलि अलिअलि सुनेपछि हुन्छ। तर छोटोमा हामीलाई के चाहियो भने एउटा त बाँच्दाखेरि पनि हामीले कर्म नबिगार्ने ताकि भोलि भोलि फेरि नराम्रो नराम्रो दुःखमा फस्ने हाम्रो कर्म नबनोस् त्योमा ध्यान दिन पर्यो एउटा कुरा। त्यति मात्रै सिक्यौँ भने पनि हामीलाई धेरै कुरा ठिक हुन्छ। हामीले कर्म बिगार्न बच्यौँ कर्म चाहिँ बिगार्नबाट बच्यौँ भने पहिले बिगारेको कर्मले तानेको दुःख त अलिअलि आउँछ त्यो त जसरी पनि आउँछ त्यो छोड्दैन। तर अब आइन्दा हामीले कर्म नराम्रो गरेनौँ र बिगारेनौँ भने अब आइन्दा नराम्रो कर्म नभएपछि अब पहिलेका कर्म अलिअलि कट्दै गए भने हाम्रो सुखका दिन आउँदै जान्छन्। त्यसैले एउटा कुरा पहिलो काम नै हामीले कर्महरू नबिगार्ने एउटा यति त पहिले सिक्न पर्ने रहेछ सबभन्दा पहिले सिक्न पर्ने नै त्यो हो। अनि त्यसपछि त्यसो भए कर्म नबिगार्ने भनेपछि यो के भन्या हो यो कस्तो हो कर्म बिगार्ने भनेको कर्म नबिगार्ने भने के हो यो चिजमा भगवान् बुद्धले भनेको वचन हेरौँ अनि त्यहाँबाट थाहा हुन्छ। त भगवान् बुद्धले के भन्नुहुन्छ भने सर्व पापस्या करणम कुशलस्योपसम्पदा स्वचित्त पर्योदपनम एतद् बुद्धानुशासनम। सो भगवान् बुद्धलाई हजुरको उपदेश के हो शिक्षा के हो भनेर मूल सार के हो भनेर सोद्धाखेरि उहाँले बुद्धहरूको मेरो मात्र होइन पहिले पहिलेका बुद्ध पनि या पछि पछि आउने बुद्धको पनि एउटै शिक्षा हुन्छ। त्यो शिक्षा के हुन्छ भने सर्व पापस्याकरण कुनै पनि पाप कर्म नगर्ने सबै पाप कर्मबाट बच्ने त्यही हो कर्म नबिगार्ने भने त्यही हो। त कुनै पनि पाप कर्म नगर्ने पाप कर्मबाट जहिले पनि बच्ने एक अनि दोस्रो कुशलस्योपसम्पदा अब पापको उल्टो चाहिँ कुशल भनेको त्यही हो पुण्य हो अघि मैले जुन सुरुमा भने त्यसलाई पुण्य भन्छन्। सो त्यो पुण्य कर्म चाहिँ गर्ने पुण्य गर्ने सो पापबाट बच्ने पुण्य जति सक्यो गर्ने सकेसम्म गर्ने यति दुईवटा कुरा। अनि अब अन्तिममा तेस्रो उहाँका तिनवटा कुरा मात्रै छ कि त्यस कारण बुद्धका यति तिनवटा कुरा हो मूल शिक्षा सबै यही भित्र आउँछ। अनि अन्तिम तेस्रो चाहिँ के हो भने स्वचित्त पर्योदपन आफ्नो चित्तलाई नियन्त्रणमा लिन सिक्ने र यसलाई तालिम दिएर ठिक बनाउने ठिक पार्ने यो चित्त एकदम छाडा छ जे पायो त्यो सोच्छ र कुदेको कुदै गर्छ अनि त्यसपछि पहिले पहिलेका कर्मको कारणले राग द्वेष यस्तै यस्तै चिजहरू धेरै मनमा जमेको हुनाले त्यसबाट एकदम नियन्त्रणमै नभइकन यो गर्न छ त्यो गर्यो भएन यसले यस्तो भन्यो मलाई यसले गाली गर्यो यसले दुःख दियो सतायो यसलाई यसरी ठेगान लाउन पाए हुन्थ्यो आज त यसलाई यो भन्नुपर्ने छ यी के यही मात्रैमा अनि बिहान उठेदेखि
निदाउने बेलासम्म कसै कसैलाई त राति झन् सुत्न थाले झन् यस्तै कुरा मात्रै धेरै आउँछ र अनि निद्रा पनि चाँडै पर्दैन यही कुराले छलङ्गै बाह्र एक बज्छ निदाउने बेला हो यी चिज हाम्रा थप दुःख हुन् कि त यो किन मन यसरी आन्दोलित भइरहन्छ त र मन किन आनन्दले सा जेमा पनि रमाएर बस्न सक्दैन त भन्दा यही रिस राग द्वेष धेरै जमेर बच्चैदेखि यो जन्म होइन अघिल्लो जन्म धेरै जन्मदेखि यस्तो चिजहरू हाम्रो मनमा जम्या छ हाम्रो पहिलो जन्म पनि धेरै थियो त्यसबाट पनि सबै बोक्यौँ अब अहिलेसम्म पनि तिनै चिज बोकेर आइयो यही जन्ममा पनि हामीले यस्ता चिज थपियो र अहिलेसम्म आउँदा यही गिजिङ मिजिङ मात्रै दिमागमा खेलिरहने भएकोले मन हाम्रो नियन्त्रणमा हुन्न त्यसकारण कन्ट्रोल गर्छु भनेर एकछिन बस्यो भने भाग्या भागे गर्छ आफू सक्दै सक्दैन आफै हो यो कसैले गर्नै पर्दैन कसैले यो गराउन पनि पर्दैन आफै भागेको भागे गर्छ अनि त्यही भाग्ने सिलसिलामा एउटाको कुरा सम्झिन्छ अनि त्यसपछि त्यसैमा कति दुई मिनट तिन मिनट त्यसैका डाइलग मनमा चल्छ अनि फेरि अर्को सम्झिन्छ यो भन्छ गर्दाबाटै कसैको कुरा सम्झे भयङ्कर रिस उठ्छ अनि गएर फेरि त्यसपछि चित्त बुझ्दैन अनि गाली गर्ने हुन्छ के हुन्छ अनेक जम्मा हुँदै जान्छ यस्तै मात्रै हो जिन्दगीभर यही गरी हाम्रो मन बित्यो जिन्दगी बित्यो उमेर बितिसक्यो त्यसैले हामीलाई शान्ति भन्ने चिज आएन यो हाम्रो अवस्था छ अनि बुद्धले के भन्नुभयो भने अब यस्तो मनलाई अलिकति भए पनि शान्त पार्न कोसिस गर्नुपर्छ यो मन जबसम्म आफ्नो कन्ट्रोलमा आउँदैन र अलिकति भए पनि यसलाई शान्त पार्न सकिन्न तबसम्म चाहिँ मनलाई आफ्नो अनुकूलको बनाउन सकिन्न अर्थात् यो सोच्छु यो सोच्दिनँ यो मलाई काम लाग्दैन अब यो मलाई यही मात्रै सोच्नु उचित छ भनेर आफ्नो ठेगानमा आफ्नो हिसाबले मनलाई चलाउन सकिन्न त्यो नसकेपछि के हुन्छ भने फेरि यस्तै यो केही पनि कहीँ कतै जाँदैन अनि अलिकति रिस उठ्यो भने पाप कर्म गर्न पुगिन्छ अलि होइन एकदम खुसी भइयो भने पुण्य कर्म गर्न पुगिन्छ आफूलाई रमाइलो राम्रो खुसी लागेको बेलामा अर्कालाई पनि मद्दत होस् राम्रो होस् कल्याण होस् भनेर मनले हामीले केही गर्छौँ त्यो पुण्य हुने भयो अनि आफूलाई चित्त नबुझेको बेलामा डाङ्ग रिसाउँछौँ या गाली गर्छौँ के गर्छौँ कर्म नराम्रो गर्छौँ अनि बिगार्ने भयो यतिमै हाम्रो गइरहन्छ भनेपछि सुख र शान्ति हुन्न त्यसैले यति तिनवटा चिज चाहिँ सिक्यो भने अनि राम्रो धेरै सुख पाइन्छ र संसारबाट वास्तवमा धेरै किसिमले हामीलाई शान्ति मिल्छ र मुख्य मान्छे भएपछि यति चिज गर्न सिक्न पर्यो भन्ने चाहिँ बुद्धको मूल कुरा हो अब यसमा पाप कर्म के हो पुण्य कर्म के हो र मनलाई नियन्त्रण गर्ने तरिका के हो यति चिजमा अब हामीलाई अलिक डिटेल चाहियो त्यो यति मुख्य कुरा त यति रहेछ तर यसमा अलिक डिटेलमा हामीले थाहा पाउन पर्ने भयो सिक्न पर्ने भयो त्यसो भए अब पाप कर्म के हो त पहिलो यो विषयलाई हामीले अलिकति बुझ्नु पऱ्यो त्यसो भए पाप कर्म के हो भन्दा तपाईँहरूलाई के लाग्छ पाप कर्म के हो केही तपाईँहरूले केही अन्दाज गर्नुहुन्छ लसुन प्याज खाने पाप हो कि अथवा चाहिँ नि टमाटर खाने प्याज हो कि के पाप हो कि यस्तोलाई पनि पाप भन्छ कसैले यस्तो पनि पापै भन्छन् तर अब त्यस्तो बुद्धले के यस्तोलाई पाप भन्नुहुन्छ कि के होला पापको पनि आफ्नो आफ्नै कुरा होला छ जस्तो छ क्या कसैले केलाई पाप भन्छ भने जस्तो अब तपाईँहरूको अब कसको के छ मलाई थाहा भएन सबै कसैको त यस्तो समेत पनि तामाङ जातिकै हो कोही कोही ठाउँमा यस्तो पनि सुनिन्छ हामी जाँदाखेरि हेटौँडातिर मकवानपुरतिर तामाङ जाति नै हुनुहुन्छ अनि त्यसपछि अब पोखरातिर उता जाँदाखेरि पनि गुरुङहरू पनि हुनुहुन्छ उहाँहरूकोमा कति ठाउँमा के देखियो भने मर्दाखेरि भैँसी काट्नै पर्ने रे अनि त्यसपछि त्यो अनि के घेवा गर्ने भन्ने हुन्छ रे अनि त्यस बेलामा चाहिँ अनि त्यहाँ मासु के त्यो रगतहरू सबै त्यहाँ चढाउन पर्ने अनि त्यसले पितृ के हो तिनीहरूलाई पूजा गर्नुपर्ने अनि त्यो गरेर अनि त्यसपछि उनीहरू खुसी भयो भने मरेको मान्छे तर्ने र उसलाई राम्रो हुने त्यो गरेन भने चाहिँ नि यहाँ बर्बाद हुने अनि दुःख हुने सताउने अनि त्यो अनेक दुर्गतिमा उसलाई चाहिँ पीडा हुने हुन्छ अरे त्यस कारण यस्तो गर्नुपर्छ अरे र यो धर्म हो सन्तानले गर्नुपर्ने यो हो भन्ने यस्तो गर्छन् रे भन्ने पनि देखियो अब ती गरेकै बेला त मैले बसेको छैन देखा आँखाले हेरेको छैन तर ती गर्नेहरूले भन्नुभएको त्यो समुदायका मान्छेले मलाई भन्नुभएको
हिसाबले यस्तो चलन छ भन्ने देख्यो त यसले के देखायो भन्दा अब त्यो भैंसी काट्नु मार्नु यो सबै जे छ नि र यो अनि त्यसपछि त्यो मरेका नाममा गर्ने यताउता चढाउने यो चाहिँ धर्म हो यो त बुद्धले सिकाएको अझ उहाँहरू त बुद्धिस्ट जाति हो र यो काम पनि बुद्ध धर्म अनुसार गरेका हो भनेर उहाँहरूले हाम्रो धर्म हो भनेर भन्नुहुँदो रहेछ अनि त्यसलाई पनि धर्म भनेको देख्यो त्यसैले कसैले यता फेरि काहीँ चाहिँ फेरि बुद्धैका अरू वचनमा अरू जस्तो अब श्रीलङ्का बर्मा चाहे यहाँ यताका कुरा सुन्यो भोटकै पनि अरू कुरा सुन्यो भने होइन यसरी मार्ने यो यो प्राणीलाई हत्या गर्ने काट्ने र यस्तो यस्तो चिज भनेको त यो त ठुलो पाप हो यो गऱ्यो भने त यो त बर्बादै हुन्छ यस्तो त कहाँ त्यो तर्छ त्यो त झन् दुर्गतिमा अगतिमा पर्छ यो त हुँदैन गर्नै हुन्न भनेको पनि उपदेश आउँछ त्यस्तो कुरा सुनिन्छ त्यो भएपछि अब यो गडबड आयो त यही एउटै कुरामा गडबड देखियो नि यहाँ बुद्धकै उपदेश भन्ने ठाउँमा पनि कसैले यस्तो चाहिँ ठिक हो धर्म हो भनेर गरे देखियो कसैले चाहिँ यो त होइन भनेर देखिन्छ त्यसैले अब धर्म पाप के हो त पाप के आधारमा हामीले छुट्याउने त बुद्धको खास वचन के हो के त्यो पनि बुद्धैले भनेको हो त राणा काट्नु यताउता यसरी घेवा गर्नु भने पनि बुद्धैले सिकाएको हो त कि अथवा के हो यो यो अब अलमल पऱ्यो क्या त्यस कारण चाहिँ पहिले हामीले पाप के हो त्यो बुझ्नै पर्छ यो बुझेन भने त अरू त बुद्धको वचनमा अरू कुरा त खोतल्ने त केही ठाउँ भएन पहिले त यति बुझिहाल्नु पऱ्यो अनि त्यहाँदेखि बल्ल हामीलाई के थाहा हुन्छ भने अब पाप हामीले चिनिन्छ त्यस भए ए यस्तो आफूले गरेको भए यो त गर्न हुने रहन्छ त यसले पो हामीलाई अकल्याण गर्ने रहेछ भन्ने थाहा हुन्छ जब त्यो थाहा हुन्छ अलिअलि भए पनि हामी पापबाट बचिन्छ अन्त कर्म सुध्रिन थाल्यो नि कम्तीमा पापबाट त बच्न सिकियो नि अनि त्यसपछि अब पुण्य के हो फेरि अनि त्यो चिन्नु पऱ्यो त्यही भएर यी चाहिँ मूल कुरा हुन् कि जसले पनि सबभन्दा बुद्धको धर्म गरे पनि नगरे पनि है बुद्ध मैले भने शरण जान्छु अब बुद्धको धर्मकै अब अभ्यासै गर्छु भन्यो भने शरण जाने कुरा आउँछ अनि त्यसपछि शरण गएपछि त यी पापहरू गर्नै मिल्दैन यी त पहिले बुझ्नुपर्छ यी चिज पहिले बुझेर अब यी यो ठिक रहेछ यो कुरा चित्त बुझ्यो यो राम्रो हो अब यो कुरा मैले पनि अपनाउँछु भनेपछि ल अब म बुद्ध धर्म र सङ्घको शरण जान्छु भनेर शरण जाने हो अनि शरण गइसकेपछि भगवान् बुद्ध आफैले भन्नुभएको छ भित्र मनले जानुपर्छ शरण भनेको अब लोभले शरण गयो यो पैसा पाइन्छ भनेर क्रिस्चियनहरू शरण गाछन् नि येशूको क्राइस्टको शरण जान्छन् नि त्यो त यहाँ दुःख छ पीडा छ त्यसपछि चाहिँ नि अब यहाँ त्यहाँ त केही पनि गर्नु पर्दैन सबै आनन्द छ रमाइलो छ येशूको भक्ति गरे शरण गरे पुगिहाल्ने रहेछ भनेर अनि शरण जान्छन् त त्यस्तो शरण त होइन यो त्योभन्दा यो फरक हो तैपनि भित्री मनले शरण गयो भने नि शरण जाँदाखेरि केही बल आउँछ के धेरै कुरा आउँछ अनि त्यसपछि कोमा शरण गएको अनि त्यसमा फरक पर्छ अब शरण त जान्छ मान्छे शरण कोमा जान्छ त भन्दा अब जो जसमा आफ्नो मनले खान्छ त्यसैमा जान्छ त्योभन्दा अरू के हुन्छ अहिले हामी अहिले भरेर पानी परिहाल्यो भने तपाईँ के को शरण जानुहुन्छ अहिले पानी पर्ने बित्तिकै तपाईँले यही यही छतको शरण जानुहुन्छ नि ओत ओत लाग्नुहुन्छ नि या ठुलो रुख छ भने ठुलो रुखको यसो ओत पर्नुहुन्छ नि एक थरको पानी त ठुलो रुखले रोक्छ नि त्यसैले शरण जाने भनेकै के हो भने आफूलाई त्यो बेलामा जेले पीडा भइराख्या हुन्छ त्यो पीडा कहाँबाट हरण हुन्छ भन्ने लाग्छ आफूलाई त्यसैको आश्रय लिन्छ त्यही हो शरण भने त शरण भने त्यति हो त्योभन्दा अर्को शरण भन्ने हुन्न त्यसैले शरण कसको जान्छ व्यक्ति भन्दा उसले आफूलाई चाहिँ नि के पीडा दुःख ठानेको छ महसुस गरेको उसका समस्या के छ हो त्यो समस्या हल गर्नलाई जल जसबाट हल हुन्छ त्यो समस्या भन्ने उसलाई लाग्छ त्यसलाई पत्याउँछ त्यसैको आश्रय लिन्छ त्यही हो शरण अहिले हामी नेताको शरण जान्छ एमाले बन्छ एउटा एउटा माओवादी बन्छ अर्को के बन्छ काङ्ग्रेस बन्छ यो किन बन्छ भन्दा त्यो बनेपछि यहाँ हामीलाई यो जागिर लाग्छ मेरो यो समस्या समाधान यो हुन्छ शरण होला भोलि यो काम लाउन सहिलो होला मलाई व्यापार बन्द गर्न अलि यहाँ यो काम पटाउन मिल्ला के छ आफूलाई त्यही लोभले शरण गा त हो नि नभए अरू त्यो
हामी जस्तै मान्छे हो नेता पनि किन त्यो नेतालाई पुजिरहनु पर्थ्यो भन्दा उसले के गर्देला भन्ने आशले हामी गर्छौँ। त त्यसैले साला खाला जसको पनि शरण भनेपछि यही हो। त अब बुद्धले के भन्नुहुन्छ भने शरण चाहिँ नि जाँदाखेरि कसको शरण जाने यो चिज चाहिँ शरण जाने मान्छेले अलि बुझेर जानुपर्छ। नबुझिकन शरण गयो भने आफ्नो शरणको एउटा सीमा भन्दा माथि जाँदैन, त्यसपछि के हुन्छ भने आफूलाई धोका हुन्छ। त्यो हुन्छ नि, तपाईँ नबुझेर शरण गएकोमा धोकै त हुन्छ त, जहाँ पनि त्यही भइरहेकै छ। त्यसकारण चाहिँ बुझेर शरण जानुपर्छ। शरण गएपछि हामी आश्रय लिन्छौँ, आश्रय लिएपछि हामीले कम्तीमा आफूलाई भित्रदेखि पत्याउने मान्ने विश्वास गर्ने एउटा आधारको रूपमा हामीले स्वीकार्छौँ। त्यो आधार यदि ठिक पऱ्यो भने हामीलाई धोका हुन्न, त्यो आधार गलत पऱ्यो भने हामीलाई धोका हुन्छ। यति फरक हो। त्यसैले बुद्धको भनाइ के हो भने नबुझिकन त शरण नजाऊ, जसको पनि शरण जानु परेपछि बुझेर जाऊ। यो भगवान् बुद्धको भनाइ। अनि मेरै शरण पनि आउँदा त्यत्तिकै शरण आऊ भन्नुहुन्न त बुद्धले, कहिले पनि भन्नुभएकै छैन। यो फरक छ कि त्यही भगवान् बुद्धले कहिले पनि आफूलाई भन्न त बुद्धले भन्नुभएकै छ कि बुद्धको शरण गएपछि मान्छेले दुःख पाउँदैन, मान्छे दुर्गतिमा जाँदैन, यो कुरा पक्का हो, उहाँले मान्नुहुन्छ यो कुरा। तैपनि के मान्नुहुन्न भने अन्धाधुन्ध नबुझिकन फत्तै मेरो शरण आइहाल भन्नुहुन्न, कोही आउँछु भन्यो भने मान्नुहुन्न। उहाँले पहिले डायलग गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, अनि प्रश्न सोध्नुहुन्छ। उल्टो बुद्धले प्रश्न सोध्नुहुन्थ्यो धेरै त, नभए बुद्ध कहाँ त्यसै कोही शरण गयो होला। ल तपाईँ अलिकति विचार गर्नुहोस् त, बुद्धका चेला को को थिए? बुद्धका चेलामा अधिकांश धेरैजसो सँगै बस्ने सँगै हिँडेका त कस्ता थिए भने वेद पढेका बाहुन। अब अहिले वेद पढेका बाहुन अलिक कम कम हुन्छन्, अहिले त टपर टापर यताउता अलिक ठग ढाग अलिक छलिछाम गर्ने बाहुनै धेरै हुन्छन्। अब म पनि जातले त बाहुन हो, तर अब अलिक कर्मले चाहिँ बाहुन अलिक परेन। जे भए पनि त भन्न खोजेका के भने त बाहुन त्यो बेलाका बाहुन भनेको अलि अहिलेका बाहुन जस्तो फटा बाहुन होइन, त्यतिखेरको बाहुन चाहिँ पक्का बाहुन हो कि। त त्यो बेलाका बाहुन पढेका हुन्थे, त्यो वेदमा पनि राम्रा कुरा पनि छन् कि, त्यो वेद भन्दैमा सबै नराम्रो पो छैन, त्यहाँ धेरै राम्रो कुरा छ। तर त्यो राम्रो कुराहरूलाई पत्याएर आफ्नो जीवनलाई त्यही बमोजिम ढालेर दुःखबाट म तर्छु मुक्त हुन्छु भनेर लागेका बाहुन थिए। जस्तो महाकाश्यप सारिपुत्र, यो बुद्धका मूल चेलाहरू हुन् कि। महाकाश्यप भनेको बुद्धभन्दा पनि जेठा, बुद्ध 40 वर्ष हुँदा उनी पहिल्यै 80 वर्ष 72 वर्ष 72 कि 82 कति वर्ष भइसकेका त्यस्ता बुढा सेतै फुलेका बुद्ध एकदम यङ जवान हट्टाकट्ठा, अब 40-45 वर्षको बुद्ध कस्तो हुनुहुन्थ्यो होला। बुद्ध यति राम्रो, बुद्ध भनेको संसारमा सबभन्दा राम्रो व्यक्ति, 32 लक्षण 80 किसिमका अनुव्यञ्जन ती पनि लक्षणै जस्ताले युक्त भएको, जन्मिँदैदेखिको त्यस्तो स्वरूप। त त्यसकारण बुद्ध देख्दाखेरि सबै एकदम मन्त्रमुग्धै हुन्थे, तर उहाँ यङ हुनुहुन्थ्यो। ती महाकाश्यप भन्ने चाहिँ बुढा थिए, धेरै ज्ञानी थिए। बुद्धलाई चाहिँ एकचोटि त्यो घटना पनि भएको छ, त्यो खालि अब यो प्रसङ्ग अर्कै हो, एकातिर खालि तपाईँलाई यो प्रश्न पार्नलाई मात्रै भने, त्यो के भने बुद्ध पनि बसिरहनु भएको थियो, ती महाकाश्यप पनि बसेका थिए, अनि सबै चेलाहरू पनि बसेका थिए, टन्नै थिए। त्यो बिचमा के भयो भने कोही अरू नयाँ गृहस्थहरू आए र त्यसपछि बसे, अलि ठुलो जमात थियो, अलि पछाडि बसे, अनि अब यसो हेरे को बुद्ध होला, बुद्ध कहाँ जाने भनेर आथे, बुद्ध को होला, उनीहरूको मनमा अलि ऊ पऱ्यो, अलि दाढी पालेका सेता एकदम दाढी फुलेका, अनि यस्ता यस्ता खालका अलि हेर्दाखेरि नै अलि भव्य देखिने, अलि जीव पनि बुढो एजेड हुन्छ नि, मान्छेले धर्म को गुरु भनेपछि कस्तो ठान्छ, सर्ट पोइन्ट लगाएको, टाई यस्तो केही लगाएको, अथवा चाहिँ नि दाढी पालेको, पुरा चाहिँ नि यो त्रिपुण्डधारी गेरुका या भिक्षुका जस्ता लुगा लगाएको, अब के हुन्छ नि मान्छेको, धर्मको मान्छे भनेपछि केही न केही एउटा सोचाइ हुन्छ क्या।
हो त्यस्तोमा मान्छेलाई अलमल परेछ अनि सो अनि मनमा उनीहरूले खल्याङखुलिङ यसो दुईजना को होला भनेर के गफ गरे गरेपछि बुद्धलाई थाहा भयो. धेरै टाढा हुनुहुन्थ्यो बुद्ध, तर उहाँलाई थाहा हुन्थ्यो. अनि यिनीहरूलाई यो शङ्का पऱ्यो भनेपछि अनि त्यसपछि चाहिँ नि त्यो कुरा उहाँले महाकाश्यपलाई यसो आँखाले हेरेर सङ्केत गर्नुभयो. महाकाश्यप के हो भन्नुभयो. महाकाश्यपले पनि उहाँको इसाराले बुझिहाले. त्यसपछि जुरुक्क उठे अनि उडे, सिधै आकाशमा उडे र एक तल माथि पुगे र अनि त्यसपछि तल झरे र भगवान् तपाईँ मेरो गुरु शास्त्र हुनुहुन्छ, म तपाईँको शिष्य हुँ भनेर ढोगे. अनि फेरि उठे, फेरि उडे, उडेर दुई तल्ला माथिसम्म चाहिँ पुगे अनि फेरि आएर भुइँमा टेके अनि त्यसपछि फेरि वन्दना गरे. भगवान् तपाईँ गुरु हुनुहुन्छ, म तपाईँको शिष्य हुँ, तपाईँ मेरो शास्त्र हुनुहुन्छ भनेर सबले सुन्ने गरी भने. यसरी सात तल्लासम्म माथि उडेर सात पटक चाहिँ उड्ने उड्ने मात्रै गाह्रो कुरा हो भने अहिले कहाँ उड्न सकिन्छ. उड्न नि मान्छे त उड्दैन नि. उन त ठुला ठुला बुद्धका चेला 101 थिए. अनि उडेर अनि गरेपछि उनीहरूले बुझे, ए ल गुरु बुद्ध भनेका यी रहेछन्, यी अरू त हामीले शङ्का लगाएका यी मान्छे उहाँका चेला रहेछन् भन्ने बुझ्थे. त त्यस्तो मण्डली हो कि बुद्ध भने त्यस्तो हो. त्यसकारण अब त्यस्ता बाहुन ती बाहुन चाहिँ पहिले कस्ता थिए भने तपाईँ यही कुरा इक्जाम्पल दिन्छु. ती बाहुन कस्ता हुन् भने एकदमै धनी जमिनदार हुन्, धेरै धन भएका अनि तर एकदमै धेरै पढे लेखेका र विद्वान आर्टिस्ट त्यस्ता थिए. अनि उनले आफ्ना बाबाआमालाई भने म बिहा गर्दिनँ, म यो संसारबाट तर्न चाहन्छु, मैले बिहा गर्दिनँ, त्यस कारण यो जमिन यो जे जति छ यो सबै जसले जोत्छन् तिनीहरूलाई दान गरिदिनुहोस्, यो सब हटाइदिनुहोस्, मलाई चाहिएन, म हिँड्छु भनेर भनेपछि बाबाआमाले धेरै फकायो गरे. फेरि बाहुनको के पनि हुन्छ भने छोराले श्राद्ध गरिदिएन, पिण्ड दिएन, यताउता भने मरेपछि आफू तरिन्न, भोलि दुःख पाइन्छ भन्ने, त्यस कारण त्यो त्यसका लागि पनि यो सन्तान चाहिँ चाहिन्छ र सन्तान वंश राख्नुपर्छ भन्ने सोचाइ हुन्छ. त्यो वेदहरूको तरिकामा त्यस्तो आउँछ. त्यस भएकोले त्यो पीर बाबाआमालाई थियो, तर ती छोरालाई काश्यपलाई महाकाश्यपलाई त्यो कुरा थिएन. उनले होइन यो संसार यो दुःखको भाँडो भन्ने बुझेका थिए, त्यस कारण उनलाई त्यो इच्छा थिएन. तै पनि बाबाआमालाई फेरि मन राख्नुपर्छ, बाबाआमाको इच्छा छ भने त्यो धेरै चित्त पनि दुखाउनुहुन्न भन्ने उनले बुझेका थिए. त्यही भएर ल ठिक छ म बिहा गर्ने भए गर्छु, तर मैले भने जस्तो कन्या तपाईँले ल्याइदिनु सक्नुहुन्छ भने म गर्छु, नत्र गर्दिनँ भने. त्यो भनेपछि हो जस्तो भन्छौ त्यस्तै ल्याइदिन्छु, यो संसारभरि खोजेर ल्याइदिन्छु भनेपछि उनले आर्टिस्ट थिए, चित्र लेखे र एकदम एउटा राम्रो अत्यन्त सुन्दरी केटीको चित्र लेखे. लेखेर चाहिँ ल यस्तो चाहिँ यस्तै ल्याइदिनु सक्नुहुन्छ भने म गर्छु भनेपछि त्यो चित्र लगेर आफ्ना मन्त्रीलाई त्यो मगध राज्यभरि खोजाए. त्यही मगधकै हो, त्यही त्यहीँका हुन् उनी पनि. खोजाए, खोज्दा खोज्दा कतै एक ठाउँमा चाहिँ कहीँ पाइएन, एक ठाउँमा ठ्याक्कै उनले लेखेकै जस्तो एउटा सुन्दरी कन्या ब्राह्मणकी छोरी फेला परिन्. परेपछि ल यही ठ्याक्कै यो जस्तो छ यस्तै छ ल भनेपछि ल्याएर खबर ल्याए, नभन्दै ल भनेपछि ल ल अब धनी थिए, गएर जति जे जति पनि दिनुपर्छ यो कन्या हामीलाई चाहियो भने बिहा गरिदिइहाले. बिहा गरे, त्यसपछि त्यो कन्यालाई यी काश्यपले चाहिँ धर्म पढाए पढाए पढाए. अन्त्यमा तिनीहरू एउटै खाटमा कहिले पनि सुतेनन्, सुत्दै सुतेनन्, सँगै सहवास गर्दै गरेन, ठपक्कै अलग दुइटै कन्भिन्स भए. अब हामी के गर्ने भन्दा ल अब हामी यो छुट्टिने, यो जिन्दगीमा सार छैन, यो सबैजना बाबामा बितिसकेका थिए, जब बाबामा बिते त्यसपछि अनि उनीहरू दुइटा मिलेर सबै जमिन लाउनेहरूलाई, त्यो धेरै जमिन थियो अथवा सबैलाई ल जो जसले काम गर सबै तिमीहरूको सन्तानलाई बाँड भने जम्मैलाई जमिन बाँडिदिए, सबैलाई छोडिदिएर अनि दुईजना लखर लखर निस्किएर हिँडे. हिँडेपछि त्यो पनि अब के गर्यो भने अब हिँड्दै जाने, तर अब म यो बाटो जान्छु, तिमी त्यो बाटो जाऊ, हामी सँगै नजाने, अब एक्लै एक्लै जाऊँ, अब खोजौँ. उनीहरूको अलिअलि ज्ञान थियो अनि त्यस कारण आफ्नो त्यो वेदकै तरिकाले आफ्नो जे बुझेका थिए त्यसैलाई उनीहरूले मानेका थिए. योभन्दा बढी राम्रो ज्ञान कहीँ भेटिएछ भने ठिकै छ, तर अब हामी अब यति हो, हाम्रो बाटो सकियो भनेर हिँडे. यस्ता मान्छे हुन् के ती बुद्धका चेला भनेका, त्यसै बुद्धलाई पत्याउन्नन्, आफै यस्ता थिए तिनीहरू, कति त्यागी थिए, कति बुझेका थिए. अब यसबाट बुझिन्छ नि त बुद्धका चेला कस्ता थिए भनेर.
अनि पछि गएको त के भयो भने जाँदै जाँदाखेरि बाटामा महाकाश्यपले बुद्धलाई बाटैमा भेटे. बाटैमा भेट्ने बित्तिकै बुद्धलाई देख्नासाथ उनलाई कस्तो कस्तो लाग्यो, यो उहाँ त को होला भन्ने लागेपछि गएर नजिकै गएर अनि परिचय गरे, अनि वन्दना गरे. गर्ने बित्तिकै अनि बुद्धलाई यसो देख्ने बित्तिकै तपाईँ त मेरो गुरु नै हो भन्ने भित्त उनको मनमा आयो. आउने बित्तिकै उनी ती शरण परे, उनलाई अरू केही गर्न परेन. बुद्धले पनि तत्कालै उनलाई ल ठिक छ तिमी मेरो शिष्य हो, तर तिमी पहिलेदेखि नै मेरो जन्मदेखि मसित सम्बन्ध भएका हो, तिमी धेरै ज्ञानी हो, तिमीलाई त धेरै केही मेहनतै गर्न पर्दैन भन्ने बित्तिकै अनि एउटा उपदेश मात्रै दिने बित्तिकै उनी त्यहीँ तरिहाले. बुद्धले आफूले लगाएको जुन लुगा थियो चिवर त्यो उनलाई त्यहीँ लगाइदिनु भयो. पहिलोपटक उनलाई आफ्नो लुगा लगाएर तत्कालै भिक्षु त्यहीँ बनाउनु भएको. आफ्नो लुगा सिधै अरूलाई कसैलाई पनि उहाँले बुद्धले लगाइदिनु भएको थिएन. ती महाकाश्यप एकजना हो जसलाई सिधै आफ्नो लुगा बुद्धले लगाइदिएर भिक्षु बनाउनु भएको छ. र बुद्धसँग लुगा साट्न मिल्ने एकजना उनी मात्रै थिए. उहाँ उनीसँग बाहेक अरूसँग कसैसित पनि बुद्धले लगाइसकेको लुगा त्यो चिवर चाहिँ अर्काले लगाउन थाम्न सक्दैनथ्यो. त्यो लगायो भने उसले उसको जिउले धान्दैन्थ्यो, उसको चाहिँ तिन अन्त्य भइजान्थ्यो. त्यो त्यति पावरफुल हुन्छ बुद्धको लुगा. त्यसो भएकोले उनले धान्थे. त्यस्ता खालका ब्राह्मणहरू सारिपुत्र त्यस्तै थिए. अब त्यस्तो नभए पनि ज्ञानमा फेरि अझ बढी थिए. अनि मौद्गल्यायन त्यस्तै थिए. सबै बाहुनहरू हुन्. यिनीहरूले बुद्धलाई कसरी पत्याएका छन् भने धेरै कुराले पत्याएका छन्. अनि त्यसपछि बुद्धले भनेको सुनेपछि वेदमा लेखेका, आफूले बुझेका, आफूले पढेका र आफूले खोजेका ज्ञानभन्दा बुझेको ज्ञानभन्दा बुद्धले देखाउने चिज धेरै गहिरो रहेछ र साँच्चीकै हामीलाई चाहिएको चिज यही बुद्धकै रहेछ. उहाँको भनाइ ठिक रहेछ. हामीले खोजेको त यही नै हो. यहाँ बरु हामीलाई यो अलमल पऱ्यो, भनिदिने मान्छे भएन, सिकाउने मान्छे भएन, र यो हो कि जस्तो लाग्छ, तर के हो कतै पनि हामीलाई टुङ्गो लागेन. तर बुद्ध यस्ता कुरामा पुरा विज्ञ हुनुहुने रहेछ र छर्लङ्ग हामीलाई ऐना देखाइदिए जस्तो देखाइदिन सक्नुहुने रहेछ. त्यस कारण उहाँ नै हाम्रो शरण हो भनेर यो बुझेर बल्ल अनि बुद्धको शरण गएका थिए क्या. त्यसैले त्यो बुद्धले पछि पनि जति मान्छे कहाँ जानुहुन्थ्यो पछि उहाँ आफै कति ठाउँमा आफै भेट्दै जानुहुन्थ्यो. यही श्राद्धै गर्ने बेलामा पनि एउटा जटिल भाइहरू थिए, तिनीहरू कहाँ आफै जानुभएको छ. उनीहरूले श्राद्ध गरेर पिण्ड दिनलाई गाईलाई पिण्ड दिनपर्छ भनेर ठ्याक्क बाहिर निस्किया थिए. अब गाईलाई दिन भनेर बाहिर निस्केको बेलामा बुद्ध ठ्याक्क पुग्नुभयो. बुद्ध र अरू केही भिक्षु त्यहाँ ल त्यो मलाई दियो त्यो भनेर दिनुभयो. अब बाहुनहरूकोमा के हुन्छ भने ब्राह्मणको धर्ममा श्राद्ध गर्ने बेलामा त्यो मुडिएको अर्थात् प्रव्रजित सन्यासी टाइपको मान्छे देखियो भने अशुभ हुन्छ, पितृले पाउन्नन् भन्ने उनीहरूको चलन हुन्छ. अझ उसले नै पिण्ड दिने त झन् कुरै आएन, त्यो त बर्बादै हुन्छ, त्यो त एकदम अशुभ भइहाल्यो. त्यस्तो बेला बुद्ध पुगेर देऊ मलाई भन्नुभयो. अब त त्यसपछि त के भयो, त्यहाँ त डिबेट हुने कुरा आयो. त्यसपछि त तिमी यस्तो मथमुन्डे यहाँ आएर यस्तो कुटाइममा आएर यहाँ यस्तो विघ्न गर्ने भन्दै रिसाइहाल्यो त्यो ब्राह्मण. त्यसरी रिसाएपछि बुद्धले के कारणले तिमी यस्तो भनेको हो भनेपछि बुद्धले अब प्रश्न गर्नुभयो. अन्त यो पिण्ड त मैले यस्तै यसरी दिन लगाएको, यो अब पितृले पाएन, गाईले दिएपछि बल्ल यो पाउँथ्यो भन्दा गाईले दिएपछि के कारणले पाउँछ, मलाई दिएपछि के कारणले पाउँदैन भन त के हो. गाईले दिएपछि पाउने र मैले खाएमा तिम्रो पितृले नपाउने मुख्य कारण के हो, कहाँ के आधारमा तिमीले यो भन्यौ भनेपछि अब चाहिँ अलिकति छलफल चल्यो है. अनि अब गरेपछि त जवाब दिन पऱ्यो. अब जवाब दिँदा बाहुनलाई अब त्यो त जवाब हुन्न, त्यो नदिनु यस्तो दिनु भन्ने मात्रै लेखा हुन्छ, अरू त किन हो कसो हो त्यो सबै कुरा नालीबेली त ब्राह्मणलाई बुझ्न गाह्रै हुन्छ. हुन्न, बुझेको हुन्न कि, र त्यहाँ लेख्या पनि शास्त्रमा हुँदैन यी चिजहरू सबै. त्यो भएपछि के हुन्छ भने अन्धाधुन्ध मानेको मात्रै हुन्छ, तर के हुन्छ भने किन हो भन्ने थाहा हुन्न. त्यसमा केही अरू कारण हुन्छ त बुद्धले बुझे जस्तो अरूले बुझ्दैन. त्यस कारण जे जति भने पनि बुद्धको बराबरको ज्ञान अरूको हुँदैन. त्यस कारण भइदियो के भने डिबेट गर्दै गएपछि अन्त्यमा चाहिँ के भएपछि उनीहरू तर्ने हुन् त भन्दै लाग्दाखेरि चाहिँ अन्त्यमा चाहिँ बुद्धले के भन्नुभयो भने राग द्वेष मोह यिनीहरू मनबाट मेटाइसकेको व्यक्तिलाई तिमीले कर्म गर्यौ, दान दियौ, केही गर्यौ भने पुण्य धेरै हुन्छ कि एउटा पशुलाई दान दियौ भने पुण्य धेरै हुन्छ
भन तिमी आफै भन तिम्रो के भन्छ तिम्रो वेदले भनेपछि त्यो त राग द्वेष मोहबाट मुक्त भएकालाई दियो भने पुण्य धेरै हुन्छ भने अनि त्यसो भए के कारणले तिमीले अनि मलाई दिँदा हुन्न ममा राग द्वेष छ कि छैन देखाएछौ चिन्न सक्छौ ल त्यसो भए भन छ कि छैन ल हेर जाँच तिम्रो के तरिकाले जाँच्छौ भन्दाखेरि त्यो तरिका पनि थाहा छैन त्यो जाँच्ने पनि थाहा छैन अब के गर्ने भनेपछि त म कन्फिडेन्टली भन्छु कि छैन ममा राग द्वेष त्यसैले देऊ फरक पर्दैन तिम्रा पितृ तर्छन् म प्रणिधान गर्छु भनेपछि अन्त्यमा आएर हो भनेर अनि उसले अनि त्यसपछि चाहिँ नि पिण्ड बुद्धैलाई दियो अनि बुद्धको भोजन त्यही भयो पितृ पनि साँच्चीकै बुद्धले प्रणिधान गरिदिनु भयो तरै पनि अनि ती सबै कुरा भइसकेपछि त्यो बाहुनलाई लाग्यो कि यस्तो मान्छेले आएर आज मलाई यत्र कुरा चाहिँ गर्यो यो भयो त्यो भयो भनेपछि अब तपाईँको के हो त ज्ञान उसको मनमा अब चाहिँ त तपाईँको भन्नुहोस् त अब हामीलाई सिकाउनु भनेपछि मेरो यस्तो यस्तो हो भनेर उहाँले भनेपछि भगवान् तपाईँ नै मेरो शरण अवधि भनेर त्यो जटासटा त्यत्रो टुपी पहिलेदेखि पालेको जम्मै काटेर अनि त्यहीँ बुद्धको शरण गइगए त भन् त्यसरी बुद्धको शरण जानु भनेको हो त्यो बेलैदेखि नै के हो भने बुझेर जाने हो अन्धाधुन्धा हे यस्तो भनेर होइन प्रलोभनमा परेर होइन प्रलोभनमा पारेर होइन त्यो केही पनि बुद्धले केही पनि गर्नु भएन म कहाँ शरण आऊ त यो हुन्छ ठ्याकडुक्कमा जागिर मिल्छ त्यो मिल्छ यो मिल्छ यो भोलि यो गर्नु पर्दैन त्यो गर्नु पर्दैन तिमी तरिहाल्छौ विश्वास गर पुग्छ भन्नु बुद्धले भन्नुहुन्न कहिले पनि भन्नु भएन अनि बुद्धले अझ यतिसम्म भन्नुभयो कि कुनै पनि धर्म कुनै पनि अभ्यास तिमीलाई सुन्दा राम्रो लाग्यो भन्दैमा भन्ने मान्छे एकदम गजबको रहेछ त्यसको पर्सनालिटीबाट चित्त बुझ्यो भन्दैमा यो त्यो राम्रो उच्च कुलको हो उच्च जातको हो यस्तो हो भनेर त्यसको वंशको आधारमा या चाहिँ त्यसको सम्पत्ति या वैभव इत्यादिको आधारमा या त्यसको रूपको आधारमा या त्यसको वाक्चातुर्य जुन हुन्छ नि एकदम भन्न सिपालु के वक्ता त्यसको पाण्डित्याई त्यसको आधारमा वा चाहिँ त्यसको रूप रङ आकार जटासटा यस्तो छ भनेर त्यसका आधारमा यस्ता कुनै आधारमा पनि कसैको भनाइलाई ध्याप्पै विश्वास गरेर पत्याएर शरण जाने काम नगर्नु त्यत्तिका आधारमा यी चिज भनेका यी कस्ता मापदण्ड हुन् भने अति घटिया सानो सानो कुरालाई मात्रै छुने मापदण्ड हुन् परिपूर्ण मापदण्ड होइन कुनै भनाइलाई हामीले पत्याएर चलेर जिन्दगीभर हामी अगाडि जानको लागि यस्ता मापदण्ड बनाउनु हुँदैन यी चिजलाई कहिले पनि मापदण्ड नबनाउनु पहिले त के गर्नु आफ्नो विवेक पनि चलाउनु अनि ती कुरा सुन्नु हेर्नु बुझ्नु त्यसलाई अनि आफ्नो विवेकले त्यसलाई कसी लाउनु अर्थात् खार्नु र अनि केही अलिअलि हेर्दै जानु र सबै कुराबाट राम्रो हुँदै आफ्नो अनुभूतिमा पनि त्यो कुरा उत्रिन्छ कि उत्रिन्न हेर्दै जानु सबै राम्रो हुँदै गयो र अनि अरूले पनि त्यसै गरी भनेको मिल्दै जान्छ अरूको पनि त्यो कुरा आउँछ धेरै पक्षबाट प्रमाणित हुँदै गयो भने ए होला त त्यसो भए भन्दै अनि अलि एक स्टेप अगाडि जानु र अलि अझ गइदिनु त्यसपछि पनि सीमा राख्नु अझ फेरि हेर्दै जानु यो सँगै लैजानु सुन्ने सिक्ने बुझ्ने र अनि आफूले पत्याउने काम पनि सँगसँगै गर्दै गर्दै जानु एकैचोटि ढ्याम्ढुम्म भनेर चाहिँ नगर्नु भनेर बुद्धले भन्नुहुन्छ म कहाँ पनि त्यसरी नआऊ भन्नुहुन्छ उहाँ आफैले नै भन्नुहुन्छ त बुद्धका चेला अघि भने जस्तो आकाशमा उड्ने 101 अनेक अनेक थरी थिए त्यसैले ती सबैले एकचोटि यस्तोसम्म गरे कि बुद्ध यस्तो हुनुहुन्छ हाम्रो भनेर उनीहरूले यस्तै यो चमत्कार गर्ने कम्पिटिसन गरे त्यो गरे ठाउँमा गएर अनि चमत्कार धेरै देखाइदिए बुद्धका चेलाले त्यो मौद्गल्यायन भन्ने उहाँले देखाइदिनु त्यो देखाइदिइसकेपछि धेरै हल्ला फैलियो ओहो बुद्धका चेला त यस्ता हुने रहेछन् बुद्ध झन् कस्ता होलान् भनेर आ त्यसपछि सबै मान्छे चाहिँ ल अब हामी त बुद्ध कहाँ जाने भनेर आए अनि आउनलाई त्यो खबर बुद्धलाई भएपछि कसले यस्तो चमत्कार देखाएर गर्यो भनेर बुद्धले भन्दा मौद्गल्यायनले गरे भनेपछि मौद्गल्यायनले बोलाउनु भयो तिमीले यस्तो गरे हो भनेपछि हो भगवान् त्यहाँ यस्तो यस्तो चमत्कार गरेका थिए त्यहाँ अरू फटासटा अरू सन्त साधु सन्त टाइपका मान्छेले पनि चमत्कार गर्न खोजे त्यसमा चाहिँ अनि त्यहाँ त्यो चमत्कारमा जसले राम्रो त्यो देखाउन सक्छ चमत्कार के थियो भने एउटा पोखरी थियो पोखरीमा एउटा मौलो गाडेको थियो त्यो मौलोमा चाहिँ त्यहाँभित्र एउटा कलश थियो त्यो त्यसमा भएको चाहिँ लिएर त्यहाँ ठ्याक्कै चाहिँ काहीँ केही नलिकन सिधै गएर त्यो मौलोबाट त्यो लिएर आउनु सक्नुपर्ने जसले लिएर आउँछ पानी लुगा नभिजाइकन पोखरीमा नपसिकन
त्यसलाई हामीले श्रेष्ठ मान्छौँ, त्यसको हामी शरण जान्छौँ, त्यसलाई हामीले गुरु मान्छौँ भनेर त्यो राजाले भनेर त्यहाँ भनेको थियो। अनि 101 त्यो गुरु भन्नेहरू चमत्कार गर्ने जम्मै आएका थिए, आएर त्यहाँ गर्न खोजेका थिए, कसैले पनि सकेका थिएनन्। त्यो देखेपछि म देखाइदिन्छु भनेर मौद्गल्यानले गएर उडेर त्यहाँकै त्यहाँ त्यो निकालेर आउनु भएको थियो। अनि त्यसलाई देखाइदिएपछि हो ल को भनेपछि हल्ला चलेर ल बुद्ध यस्ता हुँदो रहेछन् भनेका थिए। त्यो कुरा बुद्धले देखेपछि अब आइन्दा मौद्गल्यानलाई गाली गर्नुभयो, ए लाटा सोझा सरल मान्छेको श्रद्धा आस्थालाई यस्ता चमत्कारले चाहिँ खिचेर आफूले अनि त्यसपछि अनि यता ल्याउने त्यस्तो काम फटा गर्ने हो भनेर मजाले गाली गर्नुभयो। त्यो त विवेक भएन नि, ती मान्छेले त चमत्कार देखेर पो हो बुद्ध ठुलो रहेछ भनेर आउने भयो। त्यस्ता मान्छे भोलि यहाँ आएर तर्छन्, तिनले धर्म गर्न सक्छन्, तिनको दुःख हरण हुन्छ, तिनलाई त्यही चमत्कार हुँदासम्म गर्छन्, भोलि चमत्कार भएन भने तिनले फेरि हे यो त खै केही भएन भनेर हिँड्छन्। त्यो त श्रद्धा ठिक होइन नि, त्यो त बुझेर आएको श्रद्धा होइन नि, त्यो त चमत्कारको पछि लागेको श्रद्धा हो। त्यस कारण त्यस्तो चटके तरिकाले दुःखको अन्त्य हुँदैन। त्यसकारण त्यस्ता खालका चमत्कार अबदेखि मलाई गुरु मान्ने कोही छ भने चाहिँ नगरोस्। त्यसकारण तिमी मेरा चेलाहरूले कसैले पनि यो कुरामा ख्याल गर्नु र चमत्कारको बलले मान्छेलाई ल्याउने काम चाहिँ नगर्नु भनेर भन्नुभयो। भनेपछि त्यहाँदेखि उपरान्त भगवान् बुद्धका चेलाहरूले चमत्कार देखाउन छोडे। चमत्कार सबैको देखाउने क्षमता हुन्थ्यो, एक से ध्यान गरेका राम्रो राम्रो त्यस्तो ध्यानीहरूको त हुन्थ्यो त्यो त सबै, तर देखाउन छोडे, बुद्धले बन्द गरिदिनुभयो। बुद्ध भने त्यस्तो हो कि त्यहाँ अहिले यहाँ अरू भयो भने के गर्छ, यति चमत्कार देखायो भने खरानी झार्छ, त्यति यो गर्छ, यो के निकाल्छ त्यो निकाल्छ, अनि केही होस् आफ्नो अलिकति गर्दा केही देखिन्छ भने त्यही नै बाँडेर त्यही बढ त्यसलाई अझ यति यति भनेर पुरा चाहिँ त्यसको माइकिङ गरेर विज्ञापन गरेर अनि मान्छे बटुल्ने हुन्छ। अहिले धेरैले त्यही त गर्छ नि, तपाईँले देखिरहनु भएकै छ नि, 101 देख्नु भएको छ। तर बुद्ध त्यसले त्यस्तो गर्नुहुन्न थियो कहिले पनि, कि त्यही भएर शरण जाने भन्यो भने कसको शरण जाने त्यो चिजमा हामीले बुद्धले भने जस्तो कुरा र बुद्धले देखाएको जस्तो बाटो र बुद्धले राखेको जस्तो प्रावधान के कुरा विचार गरेर हामी अगाडि सर्नुपर्छ, त्यसमा हाम्रो आफ्नो विवेक, आफ्नो ज्ञान, आफ्नो सोचाइ, आफ्नो तर्क युक्ति, यो सबै चिजलाई उत्तिकै महत्त्व र स्थान दिएर कहिले पनि भोलि धोका नहुने गरी आफू आफैमा राम्रोसँग कन्भिन्स हुने गरी बिस्तारै बिस्तारै बल्ल पत्याउनुपर्छ भन्ने हो कि त्यो हो। अब अहिले हुन त यो जमाना साइन्सको यस्तो अगाडि आइसकेको, सारा साइन्टिफिक भन्ने मान्छे हामी छौँ, तर अहिले हामी नै कस्ता छौँ भने अन्धाधुन्ध केही नभनिकन भटाभट अनि कसैको शरण जाने, कसैलाई विश्वास गर्ने गरिरहेका हुन्छन्। त्यसकारण त हामीले दुःख र धोका पाउँछौँ नि, त्यो धोका एक दिन त धोका हुन्छ त्यो अहिले सुरुमा, आज हुन्न भोलि हुन्न के होला, अहिले हाम्रो प्रलोभन पनि मेटिएला के होला अहिले, तर धोका हुन्छ। त्यसैले बुद्धले यस्ता कुरामा विश्वास गर्नुहुन्न थियो र यी चाहिँ सबै यो संसारको मान्छेलाई छल्ने ठग्ने तरिका मात्रै हो भन्नुहुन्थ्यो। अनि त्यो भएको हुनाले बुद्धको शरण जानु र अरूको शरण जानु आफैमा पनि धेरै फरक छ, त बुझेर गएको र नबुझेर गएको शरण फरक हुन्छ। त्यसैले अभ्यासै गर्छु भनेपछि चाहिँ हामीलाई शरणै जानुपर्छ र शरण गएपछि नियम के छन् त्यसका शिक्षाका, त्यो चिज अब हामीले स्वीकारेर अब त्यो नियमभित्र हामी चल्नुपर्छ। अब शरण नजाँदासम्म के हो भने हामीले बुझ्ने र भोलि म शरण जान ठिक हो कि होइन, मलाई यो ठिक चाहिएकै चिज हो कि होइन, मलाई यसले कल्याण गर्छ कि गर्दैन, मेरो बाटो यो हुनुपर्ने हो कि होइन भन्ने कुरा चाहिँ राम्रोसँग थाहा पाउने, बुझ्ने र अनि त्यो बमोजिम अनि बल्ल शरण जाने हो कि, शरण जाने त्यसपछि मात्रै हो। यो चिज बुद्धको तरिकामा यस्तो हुन्छ। त्यसकारण तपाईँहरूले हामीले जहिले पनि बुद्धका शिक्षालाई पहिले केही बुझ्नुपर्छ, थाहा पाउनुपर्छ, अनि शरण जानुपर्छ र अनि त्यसपछि राम्रोसँग अनि अभ्यासमा उतार्नुपर्छ। यो बौद्ध तरिका यस्तो हुन्छ। त अब अघिका शिक्षामा पाप के हो यति कुरा मैले आज भन्छु, अनि तपाईँले यति बुझ्नुभयो भने एउटा शिक्षा पुग्छ, अनि बाँकी अरू शिक्षा अब आज भ्याइन्छ कि भ्याइँदैन थाहा छैन। कति बेरसम्म तपाईँहरू बस्न यहाँ सक्नुहुन्छ, के छ तपाईँहरूको समय कति हो, कति फुर्सद छ,
5 घंटा त म बोल्न पनि सक्नु पर्छ।